गर्छु। एउटै भिडियो फुल बनाउनु हुन्न के, पार्टमा बनाइराख्न पर्छ। किनभने अब एउटा बाइट क्रप्ट भयो के भयो भनेपछि झ्याउ हुन्छ नि त, सबै मालै गयो, मतलब सबै गयो के, मिहिनेत गयो, त्यत्रो गरेको मिहिनेत गयो। त्यही भएर पार्टमा बनाइराख्न पर्छ के। यता फेरि बिचको मार्किङ गर्न बाँकी छ, त्यो साइडको मार्किङ गर्दा पनि ओहो सिङ्गल लेन। ठिक छ, साइड दिम हो, साइड दिम। ओभरटेक गरेपछि आफ्नो लाइनमा लाग्न पर्छ के। अब म कताबाट जाम, अब यता त जान मिलेन। ठिक छ, म यतैबाट गइदिन्छु के, नो प्रब्लम दोस्त। किलोमिटर पर आवरको स्पिडमा गइरहेको छु। येल्लो मार्किङ त खतरनाक देखिएछ यार। ओहो 100 प्लस भयो। ओ 40 लिमिट हाई, चेकिङ होला नि यार, होइन अहिले येल्लो मार्किङ त हो, कुन खाले येल्लो यार, खतरनाक देखिएछ। ओहो मेरो माइक अलिक किन यार साउन्ड कम फाल्छ कि, मतलब कम रिसिभ गर्छ यार। अब म बोलेन भने त ठिकै छ, यस्तो सिस्टम छ के, म बोलेन भने यो बाइकको साउन्ड लिन्छ। अब बोलिरह भने मतलब मान्छेले बोलिरह भने त मान्छेको टोन समात्छ क्या यसले, त त्यही भएर अलिकति यसको नोइज भनेको थोरै ठिकै छ, मान्छे बोल्दा अलिकति कम हुन्छ, तर यसको नोइज घटाउँछ प्लस मान्छेको भोइस पनि घटाइदिन्छ क्या, जुन रियलवाला हुन्छ त्यो। सिङ्गल मान्छेलाई ड्रोन उडाउन पनि अलिक गाह्रै हुन्छ यार, नत्र एकजना पछाडि बसेर ड्रोन यसो पछाडि ट्र्याकिङ हुन त फलो मोड राखेर, अलिक फ्लो मोड राख्न पनि अलिक थाहा छैन यार मलाई। चार्जिङ 2 किलोमिटर। नारायणघाटको नदी ठुलै नदी छ होइन, त्यसबाट कति निकाले होला है, गिटी बालुवा ढुङ्गा माटो के निकाल्नु मिल्ने सबै निकाले होला है। बल्ल साइड पाएँ, ठिकै छ। अहिले अब आफ्नो लेनमा पनि चलाउन पर्छ के यार। मेरो साउन्ड अब सुनिन्छ कि सुनिन्न यार, अलिक जोडले बोल्नु पर्छ क्या हो, एकदम कराई। साउन्ड त सुनिनु पर्ने नि होइन। यो अलिकति माइक थोरै मलाई अलि लाग्यो क्या, माइक फेरि कस्तो यार खतरनाकवाला हो नि, 12,000 पर्छ यार यो माइकलाई। अलि तै पनि अलि डुप्लिकेट पठाइदियो क्या, हुन त DJI बाट चाहिँ पठायो यार। DJI को सबै सिल प्याक थियो यार, भ्याट बिलै लिएको, डुप्लिकेट पठाइदियो क्या हो, त्यस्तो त नहुनु पर्ने। यसको सेटिङ केही चलाउन मिल्छ र, मैले सेटिङ चलाउन नजानेको कि सेटिङ केही गरेन क्या, बस डाइरेक्ट एक्सन क्यामेरासँग लिङ्क गरिदिएँ अनि त्यसपछि रिकर्डिङ स्टार्ट गरेँ। अब म नबोल्दा त बाइकको साउन्ड मजाले टिप्छ क्या, टुटुटुटुटु आवाज आरामले आउँछ। बोलेपछि नोइज कम गरेर, मतलब बाइकको नोइज कम गरिदिन्छ, मेरो भोइस रिसिभ गर्छ क्या यसले, तर साथसाथै मेरो भोइस पनि कम गरिदिन्छ क्या यसले। अब यो के सिस्टम हो यार, मिलाउन पर्छ अलि यसको। हामी गैँडाकोट आएको होइन र, के हो बाटो बन्छ क्या। उरे तेरी नानी की, ओरे तेरी नानी की।
सर ब्रदर तपाईँ पनि मिररमा हेरेर म ओभरटेक गर्छु भनेर साइड दिएको हो यस्तो हो नि कोटको पुल वारी नै हो सापकोटा खोइ तेरिका यार निद्रा लाग्न थाल्यो यार यत्रो टाढा आइयो यार कसम गैँडाकोट ल बल्ल अलि राम्रोसँग गैँडाकोट भन्न मिल्यो यार कुन ठाउँ यार गैँडाकोट त सिमाना थियो म अघि नै गैँडाकोट भन्दै आउँदै थिएँ अब यो गैँडाकोट हो कि त अब त्यो हो भनेर कन्फ्युजिङ लाग्यो अहिले त यो गैँडाकोटै हो गैँडाकोट हुनु त गैँडाकोटै लेखेको थियो यार लु नजर जिधर जाए उधर तेरे नजर आए नजर जिधर जाए उधर तेरे नजर महिंद्रा सो यस्तो देखिने रहेछ है नो वाउ यो हो गैँडाकोटको बजार चोक जे भए पनि ठुलै देखिएछ यार लु न के अक्सिजन ओहो सिधै ओहो यो फ्याक्ट्री हेरौँ त धराप छ माया कसम है कतिजनाले काम पाउँथेन यार कति 100,000 पुग्थ्यो क्या हो सेक्टरमा गरेर 1000 पुग्थेन यार गैँडाकोट